समालोचना, सम प्लस आलोचना, यो शब्दले के बताउँदछ? अब सबैको आफ्ना परिभाषाहरू छन् हैन। तर मलाई के लाग्छ भने समालोचनाका माध्यमबाट हामीले कुनै पनि लेखक स्रष्टालाई हजुर उसले लेखेको कृतिको महत्त्व र त्यसको विशेषताहरू बारे जानकारी दिँदै हैन, त्यसमा भएका सामान्य कमी कमजोरीहरू बारे पनि अलिकति विवेचना गरिदिनु हो जस्तो लाग्छ। अब यहाँ पछिल्लो समयमा हामी कहाँ चाहिँ बढीभन्दा बढी प्रशंसा मात्रै गरिदिने प्रवृत्ति चाहिँ अलिकति बढी छ हैन। त्यसले मलाई लाग्छ लेखकलाई अलिकति अगाडि बढ्नको लागि चाहिँ अझ उत्प्रेरित गर्दैन। त्यसले चाहिँ आफूलाई परिमार्जन गर्न चाहिँ त्यसले चाहिँ सघाउ पुर्याउँदैन। यहाँले बडा सुन्दर शब्द प्रयोग गर्नु, प्रशंसा। म त्यसमा आउँछु। प्रशंसा हाम्रो समाज कस्तो छ भने नेपाली समाजको कुरा गर्दैछु, बाहिरी अरू देशको छोडौँ। हामी केही काम गर्नुपर्ने के भन्छौँ, फलाना त मैले चिनेको मान्छे हो नि, त्यहाँ त मेरो आफन्त छ नि, त्यहाँ मेरो मित्र छ, साथी छ नि, त्यसलाई मैले जान्दछु नि। अनि फेरि त्यो व्यक्तिले पनि त्यहाँ बसेर पनि गर्न नमिल्ने कामलाई यसो मिलाएर गरिदिने हाम्रो जुन संस्कार हो नि, त्यो संस्कारबाट साहित्य पनि अछुत छैन नेपालमा। अन्तर्राष्ट्रिय स्तरमा त्यस्तै छ कि? अब अन्तर्राष्ट्रिय स्तर त भन्न सक्दिनँ, तर मुख्य कुरो के हो भने नि साहित्य पनि यही समाजसँग जोडिएको छ नि। हाम्रो समाज जस्तो छ हैन, अरू क्षेत्रमा पनि त्यस्तै हुने हो हैन। अब राजनीतिक क्षेत्रमा तपाईँ एकदम विकृति विसङ्गति देख्नुहुन्छ हैन, तर मेरो क्षेत्र चाहिँ विकृति विसङ्गतिबाट मुक्त छ भनेर हामीले दाबी गऱ्यौँ भने त्यो हास्यास्पद हुन्छ। त्यो सही हो हैन। राजनीतिमा त्यही विकृति छ, साहित्यमा पनि छ, उद्योग धन्दाहरू पनि त्यही छ, व्यापारिक समूहहरूमा हैन। तपाईँको चाहिँ मेडिकल क्षेत्रतिर हेऱ्यो भने त्यहाँ पनि त्यस्तै किसिमका चाहिँ तपाईँ हैन। त्यो के भने त्यो समाजै प्रतिबिम्बित हुन्छ सबै क्षेत्रमा हैन। त्यसकारण तपाईँले सबै क्षेत्रलाई अगाडि यदि विशुद्ध रूपमा अगाडि बढाउने हो भने हैन, पहिले त सबै क्षेत्र चाहिँ शुद्ध हुँदै जानु पर्यो, अनि मात्रै त्यो सबै क्षेत्र आफ्नै किसिमले अगाडि बढ्छ। कुनै एउटा क्षेत्रलाई चाहिँ हामी चाहिँ अत्यन्त राम्रो भन्ने अनि कुनै क्षेत्र चाहिँ असाध्यै नराम्रो छ भनेर भन्ने त्यो सम्भवै छैन। त्यो सबै त्यो यही समाजको उपज हो। समाजमै छौँ तपाईँ हामी, डाक्टर यहीँ छन्, इन्जिनियर यहीँ छन्, राजनीतिक यहीँ छन्, साहित्यकार यहीँ छन्, हामी अलिकति अलगै छैनौँ नि। सनातन संस्कृतिका थोरै जानकारी राख्ने व्यक्ति भएकोले गर्दा हजुर पनि त्यही हुनुहुन्छ। त्यहाँ प्रश्न के भनेको छ भने प्रशंसा गर्ने र प्रशंसा सुन्ने यी उच्च कोटिका व्यक्ति होइनन् भनिन्छ हैन, उच्च चेतना भएका व्यक्तिहरू होइनन् भनिन्छ। यी साहित्यकारहरूको विषयमै कुरा गरौँ, हामी अन्यत्र नजाउँ। समालोचना साहित्यको विषयमा लिउँ, कसैको कृति छ, कसैको व्यक्तित्व छ या कसैको विषय छ। यिनमा चाहिँ नै त्यो समालोचना गर्दै गर्दाखेरि समालोचकले प्रशंसा गर्नुपर्ने कारण के र त्यो जो व्यक्ति छ, व्यक्तित्व, उसलाई प्रशंसा सुन्न बडा खुसी लाग्ने कारण के? अनि यो व्यक्ति मानवीय प्रवृत्ति रहेछ कि यो प्रशंसा सुन्न चाहनु हैन, आफ्नो बारे, आफ्नो कृति बारे, आफूले गरेका कामहरू बारे हैन। हजुर यो सबै मानिसको चाहिँ अब यो एक प्रकारले चाहिँ यो कमजोरी हुँदो रहेछ कि जुनसुकै क्षेत्रका पनि हामीले देखिरहेछौँ हैन। त्यसकारण साहित्यकार पनि अछुत छैनन् हैन। अब साहित्यकारले पनि अहिले कतिपय लेखिएको वस्तुगत ढङ्गबाट भन्दा पनि हैन, तपाईँ चाहिँ सामिप्यका आधारमा चाहिँ कृतिको चाहिँ समालोचना हुने, व्यक्तिका प्रशंसा गर्ने प्रवृत्तिहरू बढिरहेको छ। त्यो चाहिँ त्यति ठिक होइन। यसले सिर्जनालाई पनि मार्छ। हामीले साहित्यलाई जुन एउटा उचाइमा पुर्याउँ, हाम्रो जुन लागिरहेछौँ होइन, त्यसले उचाइमा पनि पुर्याउँदैन। यसले चाहिँ हामीले कुनै व्यक्तिको कमजोर कृतिलाई राम्रो कृति भनिदिउँ भने त त्यही मानक भएर बोलिरहन्छ र त्योभन्दा कमजोर कृति लेखिन्छ। त्यसैले त्यो समालोचकको धर्म भएन। समालोचकको धर्म के हो त? समालोचकको धर्म त्यसको जुन त्यो कृतिको स्थान जहाँ हुनुपर्ने हो त्यही देखाइदिनु पर्यो, जस्तो हो त्यस्तै देखाइदिनु पर्यो। अब हामी चाहिँ त्यो भनौँ न स्टेपको हिसाबमा गर्ने हो भने अब
होइन 10वटा स्टेप छ, त्यो कृतिले चारमा पाउने स्टेपभन्दा बढीको मार्क पाउँदैन भने हामी त्यसलाई चाहिँ 8 पो राखिदिन्छौँ होइन। अब त्यो त अब अर्को कुरो के भने तपाईँ हामीले जति प्रशंसा गरेर कतिपय किताबहरूको बारेमा चाहिँ पत्र पत्रिकामा चाहिँ समालोचना र चाहिँ विश्लेषणहरू आउँछन् नि होइन, यो त असाध्यै यस वर्षको सर्वश्रेष्ठ कृति यस वर्षको यस्तो भनेर आउँछ। 1 वर्ष भएको हुँदैन त्यो किताब कहाँ हराउँछ, कहाँ छ, कसरी जीवन्त पुस्तक भनेर आइरहन्छ, पढ्दाखेरि केही पनि भेटिँदैन र त्यो चर्चाबाटै हराउँछ। यहाँ त कस्तो पनि पाइएको छ भने मेरो आफ्नै अनुभवमा पनि नेपालको प्रतिष्ठित पुरस्कार भनेको मदन पुरस्कार समेत पाएका कृतिहरू साह्रै फिक्का लागेका छन् मलाई। त्यहाँ पनि के छ, त्यस्तै हुन्छ कि के हो? अब त्यो त अब ठ्याक्कै भन्न सकिँदैन उहाँहरूको होइन, समालोचकको दृष्टिकोणले गर्दा त्यस्तो हुन गएको हो त होइन। त्यो त भन्दिनँ म होइन, समालोचकको दृष्टिकोण, किनभने अब त्यो मूल्याङ्कनमा पठाइएका सबै किताब पढिएको पनि हुँदैन होइन। अब भनौँ न 80 सालमा जतिवटा किताबहरू मदन पुरस्कारका लागि चाहिँ त्यहाँ दर्ता गरिए होइन, त्यो सबै किताब त मैले पढेको छैन। त्यो नपढेको कारणले मैले त्यो पाउने किताबले पाउनु पर्थ्यो या पाउनु पर्दैन थियो भन्न त सक्दिनँ, किनभने मैले कि सबै किताब पढेको हुनु पर्यो। त्यहाँ कतिवटा किताब पुगेको थियो त्यो पनि थाहा हुँदैन होइन। पहिलो कुरो उसले खालि उत्कृष्ट 5 अथवा उत्कृष्ट 10 भनेर निकाल्ने त हो नि होइन। मैले त्यही त समालोचकले कतिको इन्फ्लुएन्स गर्छ त्यो पुरस्कार, यस्ता पुरस्कारहरू त्यसलाई मात्र नजोडौँ। पुरस्कार पाउनुमा कुनै कृतिले ती समालोचकले गरिएको समालोचनाले कतिको, खै मलाई त केही त्यसको प्रभाव पर्छ जस्तो लाग्दैन। जस्तो भनौँ हजुरले भन्नुभयो नि रेटिङ हाई गरिदियो एकदम, अब 4 मा हुनुपर्ने त्यो चाहिँ त्यही मैले त्यो पत्रिका त्यो त्यस्तो रेटिङले केही पनि हुँदैन, किनभने त्यो उनीहरूको आफ्नै किसिमको एक प्रकारको चाहिँ मूल्याङ्कन समिति हुन्छ। त्यो मूल्याङ्कन समितिमा पनि को हुन्छन् भन्ने कुरो कतिपय अवस्थामा थाहा पनि हुँदैन होइन, एकले अर्कालाई थाहा हुँदैन, त्यो मूल्याङ्कन भएर आउँछ र पछि फेरि होइन त्यस्तो पनि हुन्छ। त्यसो भए समालोचकले चाहिँ जुन कृतिमाथि समालोचना गरे हुन्छ, हजुरले प्रशंसा भन्नुभयो, मानव एउटा कृति छ, अमुक कृति छ, त्यसमा प्रशंसा भयो, त्यसको प्रभाव चाहिँ त्यो लेखकलाई त पर्यो, लेखकलाई त्यो आत्मरति एक प्रकारले उसलाई त आत्मरतिमा रम्छ केही छैन, एउटा व्यक्ति रमाएर फरक परेन, दोस्रो कृतिमा गएर पनि रमाउलान्, आफै राम्रो भए टिक्छन् नभए जान्छ, त्यो त त्यही हो। पाठकलाई चाहिँ कति फरक पार्छ भन्ने? पाठकलाई त धेरै फरक पार्छ नि। तपाईँले चाहिँ पत्रिकामा प्रशंसा गरिदिनु भने उसले त राम्रो रहेछ भनेर किन्छ, अनिखेरि चाहिँ तपाईँले भने जस्तै त्यो किताब चाहिँ पढेपछि चाहिँ याद भनेर फालिदिन्छ, अन्त उसलाई त उसको त समय पनि गयो, पैसा पनि गयो होइन। त्यसकारण चाहिँ हामीले जसले कृतिको बारेमा चाहिँ चर्चा गर्छ होइन, विश्लेषण गर्छ, उसले चाहिँ न्यायपूर्वक चाहिँ गरिदिएन भने पाठकले त धक्का खान्छ। समय पनि गयो, पैसा पनि गयो, स्वास्थ्य पनि गयो लाग्छ नि। त्यो त त्यही त। त्यसकारण म त पत्रिकाले लेखेकै आधारमा त किताब त किन्दिनँ नै होइन। अब म त अहिले पछिल्लो चरणमा त आफ्नो विशेष विधा जसमा म बढी काम गर्छु होइन, निबन्धको क्षेत्रमा अथवा यात्रा साहित्यको क्षेत्रमा अथवा बाल साहित्यको क्षेत्रमा, त्यस्ता त्यो जुन क्षेत्रमा म काम गरिरहेको छु त्यस्ताका किताबहरू चाहिँ अलिक बढी होइन किन्ने पढ्ने, अरूलाई अरू किताब पढ्न भ्याइँदैन पनि फेरि त्यो अब विशेष विधामा। पत्र पत्रिकामा आएका समालोचनाहरूले चाहिँ पाठकलाई चाहिँ इन्फ्लुएन्स गरेको छ। त्यो त अब उनीहरूले पढ्नै पनि त किन्नै पर्यो। अब उनीहरूलाई चाहिँ कुन किताब आइरहेछ, कुन किताब राम्रो छ भने थाहा हुने के त, कि चाहिँ पत्रिका हो कि अनलाइनबाट अहिले आउँछ त्यही त हो, त्यो बाहेक नत्र भने त सुनेको आधारमा त्यही हो, नत्र त अरू त आधारै छैन नि। त्यसको लागि सच्चा व्यक्ति चाहियो जसले सही कुरा बताइदियोस्, त्यो चाहिँ चाहियो। कुनै समय मैले धेरै सेल्फ हेल्प बुक पढ्छ नि, अहिले मोटिभेसनल किताब पढ्नेहरूलाई भनेको थिएँ, 100 वटा पढ्ने कुरा त्यही हो, एउटा पढ्ने कुरा त्यही हो। आउँछ नि किन गर्नु पर्यो, पैसा कसरी कमाउने भने उसले त उसको किताब बेचेरै पैसा कमाइसक्यो, हामी चाहिँ त्यो किताब पढेर पैसा कमाइरहेछौँ। त्योभन्दा बरु हाम्रो साहित्यहरू पढ्यो भने बढी सृजनशीलता आउला, कल्पनाशीलता बढ्ला होइन। अर्को कुरो तपाईँले पुरस्कारको कुरा गर्नु भने पुरस्कार पाउँदैमा फेरि कृति उत्कृष्ट हुन्छ अथवा त्यो क्लासिक हुन्छ भन्ने भ्रममा पनि हामी पर्नु हुँदैन। त्यो भ्रम तोडौँ त होइन, त्यो एकदम त्यो भ्रम त तोड्नै पर्छ। हेर्नुहोस् होइन त, तपाईँ नेपाली साहित्यका कतिपय किताबहरू जुन पुरस्कारै पाएका छैन भने त मेरो आफ्नै अनुभव मलाई हो होइन, फिक्का लाग्यो। अब पुरस्कारै पाउँदैन नपाएका होइन, अरू कति गहन छ चाहिँ तपाईँको चाहिँ विजय मल्लको अनुराधा भन्नुहोस् होइन, अथवा चाहिँ विशेष प्रसाद कोइरालाको चाहिँ सुम्निमा नरेन दाई अमर छ होइन, अथवा चाहिँ देवकोटाले कुनै किसिमको पुरस्कार के अरे मदन पुरस्कार लगायतका अरू कुनै पनि पुरस्कार पाएको छैन। देवकोटाका कृति शाश्वत कृतिहरू छन् कतिपय होइन, भालकृष्ण समले पाएका छैनन् पुरस्कारहरू
होइन, महत्त्वपूर्ण कृति। त्यसकारण कृतिको मूल्याङ्कनको आधार पुरस्कार मात्रै हो भने भ्रमबाट चाहिँ हामी मुक्त हुनु पर्यो एउटा। अर्को कुरो, मूल्याङ्कन समितिमा बसेका मान्छेहरूका पनि त आफ्नै रुचि छन् नि त, होइन? प्रत्येक व्यक्तिका आफ्ना रुचि हुन्छन्, होइन? फरक छ, मेरो रुचि फरक छ। त्यसकारण उनीहरूले मन पराउनु बित्तिकै हामी सबैलाई मनपर्छ भन्ने पनि भ्रममा नपर। सही हो, होइन? सम्भवै छैन। चिया मन कफी मनपर्छ त, अब कफी मनले कफीको विश्लेषण गर्दैला, कसैलाई चिनी हालेको चिया मन पर्दैन, होइन? मलाई चिनी बढी हालेको चिया मनपर्छ। अब तपाईँ र मेरो रुचि त फरक हो नि, त्यो कृतिमा पनि त्यस्तो आउँछ, विश्लेषण आउने भयो सबको, होइन? त्यसकारण चाहिँ यी धेरै कुराहरूले इम्प्याक्ट पार्छ कि। तर पाठक त जसरी नै अलमली नै पाठक त अलमलमै छन्। पाठकले पनि आफ्ना विधा छान्नु पर्यो पहिला, जेन्युन तरिकाले किताबको मूल्याङ्कन गरेर यो किताब चाहिँ वास्तवमै नेपाली साहित्यको उत्कृष्ट पुस्तक हो भन्ने किसिमले चाहिँ लेखिदिने स्वार्थ रहित मान्छे, होइन, भेटिन गाह्रो भएको अवस्था छ नेपालमा त, होइन? समाजको यो बडा गाह्रो छ, बनावटै त्यस्तो नि, त्यस्तो गाह्रो छ। हजुरको नजरमा राम्रो साहित्य भने के हो? अब साहित्यलाई विशेष गरी दुई किसिमले मान्छेले, होइन, हेर्ने गर्छन्। एउटा त समाजका लागि यो अग्रगामी दिशामा अघि बढाउने किसिमको हुनुपर्छ भन्छन्। एउटा यो आत्मसन्तुष्टिको उसको साधन हो भनेर नि भन्छन्, होइन? म चाहिँ बिचको बाटो रोज्छु, होइन? हजुर, आत्मसन्तुष्टिको बाटो मात्रै हो भने हामीले किन किताब छाप्छौँ अथवा हामीले साहित्य लेखेर किन छापिरहेछौँ, होइन? लेखे सकिएको आत्मसन्तुष्ट त भइगयो, होइन? त्यसकारण यो आत्मसन्तुष्टि मात्रै पनि होइन, होइन? कहीँ न कहीँ पाठक दृष्टान्त पनि हो समाजको लागि, समाजलाई दृष्टान्त बन्ने, र हामीले पाठक खोजिरहेछौँ नि त, होइन? हाम्रो कविता सङ्ग्रह छापिनुको अर्थ के भने पाठकसम्म पुगोस् र पाठकले पढोस् भन्ने हो नि, किताब छाप्नुको अर्थ। त्यसकारण चाहिँ यो आत्मसन्तुष्टि मात्रै पनि होइन, समाजको एउटा जिम्मेवार नागरिकको हिसाबले लेखकका पनि केही दायित्वहरू त छन्, लेखनका माध्यमबाट गर्नुपर्ने। त्यसकारण चाहिँ लेखन समाजसँग कहीँ न कहीँ रूपमा, कुनै न कुनै रूपमा जोडिन्छ है। त्यो लेखकले समाजलाई नयाँ दिशा दिन्छन् कि समाजमा जे छ त्यसलाई नयाँ ढङ्गले प्रस्तुत गर्छ? होइन, दुइटै कुराहरू आउँछन्, दुइटै आउँछ। एउटा कुरो त हिजोको समाज के थियो भन्ने कुरा पनि साहित्य, होइन, इतिहासमा चाहिँ मितिबाहेक सबै कुरा गलत हुन्छन्, होइन? उपन्यासमा बरु चाहिँ मिति तिथि गलत हुन सक्छन्, अरू चाहिँ सत्य हुन्छन् भनेर एउटा भनाइ छ नि, होइन? अब तपाईँले घामका पाइलाहरू उपन्यास पढ्नु हो भने पढेको थिएँ, होइन, पढ्नु भएको छ। त्यति बेला वीरगञ्ज, रक्सौल, अमलेखगञ्ज रेलवे लाइन बनाउनको लागि गरिएको सङ्घर्ष, त्यति बेलाको त्यहाँको परिवेश, होइन, कति मिहिन ढङ्गले आएछ, होइन? एउटा त इतिहासको एउटा पक्षलाई त्यो पुस्तकले प्रस्तुत गरिदिएकोले हामीले बुझ्न पायौँ त्यति बेला के थियो भने अमलेन्दु भट्टाचार्य भन्ने त्यहाँ एउटा पात्र छन्, होइन? एउटा कुरो त्यो इतिहास पनि आउँछ। अर्को कुरो समाजलाई अग्रगामी अगाडि बढाउनको लागि, जस्तो अब विशेष गरी राजनीतिक परिवर्तनका बेलाहरूमा, होइन, चाहिँ साहित्य मार्फत चाहिँ त्यो परिवर्तनका लागि गरिएका चाहिँ कार्यक्रमहरू त प्रशस्त भएको छन् नि। त्यसले अगाडि बढाउन पनि, देशलाई अगाडि बढाउनलाई अग्रगामी सोचतर्फ जनतालाई चाहिँ प्रतिबद्ध बनाउन, अग्रगामी सोचतिर चाहिँ अघि बढाउन चाहिँ साहित्यकारले चाहिँ महत्त्वपूर्ण योगदान गर्छन्। किनभने पोलिटिकल मान्छेहरूको मात्रै विश्वास गर्दैनन् केही मान्छेले, होइन? तर साहित्यकारहरू पनि कतै न कतै विचारधारा, अब यो चाहिँ सबैभन्दा ठुलो समस्या चाहिँ हामी कहाँ यो हो है। पोलिटिकल विचार राख्नु एउटा कुरा हो, राजनीतिक विचार सबैका हुन्छन्, राख्नुपर्छ। चुनावको बेला, निर्वाचनको बेला हामी भोट दिन्छौँ, त्यो सामान्य कुरा हो। तर अब अहिले निर्वाचन आउँदैछ, धेरै साहित्यकारहरूको तपाईँको फेसबुकमा देख्नुहुन्छ, होइन, फलानालाई भोट हाल्नु पर्यो भन्ने किसिमका प्रचार आइसक्न थाले। अब त्यो चाहिँ मेरो विचारमा, म त कुनै पार्टीसँग सम्बद्ध, कुनै पनि साहित्यिक संस्थासँग पनि आबद्ध भइन जीवनभर, र पत्रकारिताको संस्थासँग पनि आबद्ध भइन म। त्यही त समस्या भयो हाम्रो, कि जस्तो साहित्यकार हुनुपर्ने, पत्रकार हुनुपर्ने, वकिल हुनुपर्ने,
यहाँ सबै पार्टीमा जानले गर्दा देश यो काम्लोमा मुसेको सातो जस्तो भइरहेको छ। त्यसकारण धेरै चर्को रूपले उनीहरू बोल्न पनि सक्दैन, किनभने पार्टीप्रति उनीहरूको चाहिँ एक प्रकारको चाहिँ सम्बन्धित भएर चाहिँ उभिएका दाना पानी खाइरहेको हुन्छ त कहाँ बोल्न सक्दैन, अथवा भोलि पोलिटिकल नियुक्तिका कुराहरू होला होइन। त्यो शक्ति आउन त हजुरमा लोभ हुनु भएन नि त। अब समस्या यही छ नि, लोभ भएपछि शक्ति कहाँ आउँछ? अब त्यही अब समस्या मैले भने नि, अब यो लोभले लाभ लाभले विलाप भन्ने छ। अब कसलाई भन्ने, अब सबै बुझेका मान्छे छन्। हजुरको कुरालाई मैले थोरै जोड्न चाहेँ। मानव हाम्रो बहुचर्चित दरबार हत्याकाण्ड जुन भयो, राजा वीरेन्द्रको वंशनाश, त्यस विषयमा धेरै कृतिहरू लेखिए। अब कुनै साहित्यको रूपमा लेखिए, कुनै घटनाका रूपमा लेखिए। ती फगत एउटा मनोगत कुरा बाहेक त के नै छ र तिनीहरूमा? त्यसैले अब त्यो चाहिँ त्यो लेख्ने पनि बायस्ड भएर लेख्दाखेरि त समाज त डिरेल हुने भयो। त्यो त के अरे, तपाईँ हामीले त्यति बेला दरबार हत्याकाण्डबाट लेखिएका उपन्यासै पढ्यौँ नि, पढ्यौँ होइन? म समालोचक आँखाबाट हेर्नुपर्दैछु यसलाई। अब कतिपय बिक्री भयो, किताब प्रशस्त बिक्री भयो होइन। त्यो त्यति बेलाको चाहिँ घटनाक्रमले गर्दाखेरि पाठकले त्यो किताब के रहेछ भनेर किनेर पढे, तर त्यसको साहित्यिक मूल्य त रहेन नि, कहाँ छ? हराइसक्यो, त्यो हराइसक्यो होइन। लेखकलाई आर्थिक रूपमा केही फाइदा भयो होला, त्यति हो। त्यसको केही साहित्यिक मूल्यका हिसाबले त्यसको केही अर्थ छैन त्यस्ता किताबको। त्यसैले लेखकले लेख्दै गर्दाखेरि एउटा आत्मामा दियो जगाएर पो लेख्ने हो कि एउटा कुनै छुरी राखेर लेख्नुभन्दा दियो बालेर चाहिँ लेख्न थाल्ने हो? त्यो त त्यही हो। अब त्यही त, जब हामी चाहिँ कुनै पनि कृति लेख्नुभन्दा अगाडि होइन, हजुर, त्यो कृति हामी कसका लागि लेख्दैछौँ, किन लेख्दैछौँ भन्ने कुरा आफैमा पनि सबभन्दा पहिले त कन्फर्म हुनु पर्यो, किन लेख्दैछौँ। जसरी घाम लागेपछि सारा जगतलाई उज्यालो बनाउँछ, एउटा साहित्यकार त्यस्तो हुन सक्यो खण्डमा, त्यसले समाजलाई डोर्याउँथ्यो पनि नि त। तर अब अहिले त तपाईँले भने जस्तै अब विभिन्न राजनीतिक पार्टीमा विभाजित छन् साहित्यकारहरू पनि होइन। कतिपय झन्डै बोकेर हिँडिरहेछन्, वाद र सिद्धान्त। कोही चाहिँ अब प्रचारमा हिँडौँ भन्ने किसिमका चाहिँ आइरहेछन् होइन। अब म चाहिँ यी सबैबाट अलग छु। त्यसैले आज मैले हजुरलाई भेटेको नि, अलग भएको व्यक्तिसँग बस्न मजा आउँछ अल्झिएकाहरूसँग भन्दा। अल्झिएकाहरूको चाहिँ के हुन्छ, सीमितता हुन्छ। जो अल्झिएको छैन त्यो झरनाको पानी जस्तै कञ्चन हुन्छ। अब म एउटा कुरो के भने नि, साहित्यमा म कतै पुग्छु होइन, कतै चाहिँ मनोनित हुन्छु, कुनै पदमा पुगौँला अथवा चाहिँ भन्ने मेरो कुनै महत्त्वाकांक्षा छैन। पत्रकारिता पनि थिएन, साहित्यमा पनि छैन। म एउटा सामान्य भूमि मान्छे नै हो होइन। अब जागिर खाने क्रममा तह प्रमोसन हुँदै हुँदै गएर होइन प्रधान सम्पादक भएँ, त्यो बेग्लै कुरा हो होइन। तर मैले त सुब्बाबाट जागिर सुरु गरेको नि त, चौथो तहबाट, सुब्बा के अरे 5औं तहबाट सुरु गरेको जागिर होइन। अब साहित्यमा पनि म आफ्नै अब मैले त तपाईँलाई भने 29 सालमा मैले पहिलोचोटि कविता सुनाएँ, त्यहाँदेखि मैले छोडेकै छैन यो क्षेत्रमा होइन। म आफू लगातार जागिर खाँदै गएँ, लेख्दै गएँ होइन, किताब छापिँदै गयो होइन, र आजसम्म आएँ। र कुनै पदमा चाहिँ मनोनयन हुन्छु भन्ने हिसाबले मैले चाहेको भए त कुनै पार्टी आबद्ध सम्बद्ध संस्थाको सदस्य त हुन्थ्यो होला नि। तपाईँ त एउटा युग भइसक्नु भयो नि त एक प्रकारले भन्नु। म त्यसमा फेरि आउँछु त्यो पाटोमा। तपाईँको आफ्नो यो जुन युगको सुरुवात र युगको अहिलेको यात्रामा म प्रवेश गर्छु। त्यस पूर्व म के भन्न चाहँदै थिएँ भने, जो साहित्यकार तटस्थ हुन्छ त्यो चाहिँ अहिले पनि मैले यो रूपकलाई प्रयोग गरेँ, झरनाको पानी जस्तै हुन्छ। जो साहित्यकार चाहिँ कसैद्वारा दाना पानी लिएर चलेको हुन्छ अथवा कुनै एउटा बादमा गएर अल्झिएको हुन्छ, त्यो अल्झिएको साहित्यकार चाहिँ हाम्रो बाथरुममा हुने धारो जस्तो हुन्छ, खोल्दा खोल्ने बन्द गर्दा बन्द गर्ने। त्यस्तै त्यही हो। अब यसमा धेरै व्याख्या प्रयोग गरेँ होइन, त्यसमा धेरै व्याख्या गरिरहनु पनि आवश्यक छैन। तपाईँले जे भन्नुभयो त्यही हो होइन। अब जाउँ समालोचक। एउटा कुरो भनिहाल्यो, यो तपाईँले यो सन्दर्भ आइसकेपछि अहिले पनि नेपाली साहित्यमा यस्ता विशिष्ट व्यक्तित्वहरू छन् नि, जसको नाम सुन्दैखेरि हामीलाई गौरव लाग्छ होइन। तर तिनीहरू सरकारी स्तरबाट गठित होइन,
प्रज्ञा प्रतिष्ठान अथवा अरू संस्थाहरूमा देखिँदैन कतिपय होइन, जसले जीवनभर साधना गरे, उमेरका हिसाबले, साधनाका हिसाबले, कृतिगत स्तरीयताका हिसाबले उनीहरू हुनुपर्ने ठाउँमा अहिले कस्ता मान्छेहरू छन्। तपाईँ हामी आफै टपर टुङ्गाले खाने देश भन्यो होइन, अब समस्या छ अब केलाई भन्ने अब होइन। त्यसकारण म त कान्छे छैन, लेख्ने हो, रहर आफ्नो रुचिको क्षेत्र हो, रहरको क्षेत्र हो होइन। मैले लेखनाथ पौडेलको एउटा कविताको टपर टुङ्गा भन्ने शब्द टपक्क टिपेर राखेँ। सर यो समालोचनाको विषयमा थोरै कुरा गरौँ। हजुर। एउटा समालोचनाका जस्तो विधाहरू, समालोचना गर्दै गर्दाखेरि कुनै न कुनै विधा त सिद्धान्त पक्रिन्छौँ हामी होइन। समालोचकैकै पनि विधाहरू छन्, समालोचकको पनि विधा छन्। समालोचनाको चाहिँ समालोचनाका त छन्, समालोचकहरू चाहिँ के त्यही विधाभित्र रहेर रहन्छन् कि मानव एउटा विधा लिएँ मैले, मानव हजुरले हजुर साइको एनालाइसिस भनौँ, अब कुनै कृतिलाई साइको एनालाइसिसबाट यसलाई के भन्छौँ हामी, मनोविज्ञानको दृष्टिकोणले हामीले त्यसको विश्लेषण गर्नु पर्यो भने एउटा साहित्यको, त्यसैलाई दुईवटा समालोचकले किनकि साइको एनालाइसिस त एउटै सिद्धान्त हुन्छ लगभग, त्यसलाई फरक धारले गर्नुपर्छ भन्ने मान्यता राख्छन् कि राख्दैन भन्न खोजेको मैले। अनि त्यो त व्यक्तिले कसरी त्यसलाई विश्लेषण गर्छ, व्याख्या गर्छ भन्ने कुरो कसरी लिएको छ। जस्तो अब भनौँ न बिपी कोइरालाका चाहिँ मनोविश्लेषणात्मक कथाहरूलाई होइन, अब प्राय धेरै समालोचकले फ्रायडीय मनोविश्लेषणका आधारमा भनेर होइन गर्नुभएको छ। त्यो स्वाभाविक रूपमा चाहिँ त्यो आएका छन् होइन। तर कुनै अर्को समालोचकले होइन फ्रायडको मनोविश्लेषणको आधारमा भएको गरेको विश्लेषणलाई चाहिँ यो चाहिँ गलत तरिकाले भयो अथवा चाहिँ अर्को तरिकाले हुनुपर्थ्यो भन्ने किसिमले त राख्नु पाउँछ। अर्को कुरो, अर्को मनोविश्लेषकको आधारमा उसका कथाहरूलाई मनोविश्लेषण के अरे समालोचना त गर्न सक्छ नि। फ्रायड बाहेक अरू मनोविश्लेषक होइन त्यो पायो, अब फेमिनिजमको राखेर गर्न पायो, धेरै तरिकाले धेरै। मैले भन्न खोजेको एउटै विधालाई पक्रेर समालोचक द्वन्द्व भएको कतिको त्यस्तो इतिहास छ। त्यस्तो त खासै हजुरले एउटा कुनै विषयमा समालोचना गर्नुभयो, एउटा धारालाई समेटेर, अहिले मैले फ्रायडिजमै भने, मैले मानौँ उदाहरणलाई लिँदैछु मैले, हजुरले फ्रायडिजमको जसरी व्याख्या गर्नुभयो त्यो कृतिलाई लिएर, मैले पनि फ्रायडिजममै त्यो कृतिलाई तर अर्को एङ्गलले गरिएको चाहिँ कतिको घटनाहरू पाइन्छन् नेपालको सन्दर्भमा भन्दैछु म। अब त्यो चाहिँ त्यस्ता घटना त होलान् मलाई लाग्छ होइन, तर ठ्याक्कै अध्ययन नगरिकन यस्तो भन्न चाहिँ अलिकति गाह्रो छ। समालोचकको कमी भएकोले गर्दा पनि त्यो भन्न गाह्रो छ, किनभने अब यो सबै कृतिहरू सबैको समालोचना पढ्न सकिँदैन पनि होइन, सम्भवै छैन। यति धेरै कृतिहरू अब निक्लिन्छन् होइन त्यो। तर के भने पढेको आधारमा त्यस्तो सम्भव चाहिँ छ। मलाई लाग्छ बिपी कोइरालाको बारेमा बढी लेखिएको होला अथवा भानुभक्तको बारेमै लेखिएकोमा चाहिँ त्यस्ता कुराहरू हुन सक्छन् होइन, अथवा चाहिँ पारिजातको विषयमा चाहिँ यस्ता कुराहरू लेखिएको हुन सक्छन्। तर अब ठ्याक्कै गर्ने जस्तै गाह्रो छैन, भन्न सकिँदैन। यहाँको चाहिँ आफ्नो समालोचना गर्ने विधा कुन विधा मलाई बढी होइन, म चाहिँ अङ्गीकार गर्नुहोस्। विधा भन्नाले मैले चाहिँ सुरुमा चाहिँ बाल साहित्यको क्षेत्रमा कसैले पनि केही कामै नगरेको पाएँ होइन। त्यसले गर्दाखेरि के लाग्यो भने बाल साहित्यको इतिहास लेख्नुपर्छ होइन, अरू सबै विधाको इतिहास चाहिँ नेपाली साहित्यको इतिहासमा चाहिँ समेट्ने गरेको। तर बाल साहित्यलाई कुनै पनि साहित्यिक इतिहासमा चाहिँ ठाउँ नपाएको अवस्था देखेपछि मैले 54-55 साल पछाडि होइन अझ भनौँ न त्योभन्दा अगाडिदेखि नै भनौँ न चाहिँ बाल साहित्यको इतिहास खोज्न थालेर मैले चाहिँ त्यो किताब नेपाली बाल साहित्यको इतिहास लेखेँ। त्यो 57 सालमा छापियो पहिलोचोटि। र चाहिँ के भयो भने अब लगत्तै त्यसै बेलादेखि लगभग 57भन्दा 2-4 वर्ष अगाडि अथवा पछाडि 3-4वटा कामहरू भयो। के भने एउटा त्रिभुवन विश्वविद्यालयले बाल साहित्यलाई कोर्समा सुरु गर्यो होइन, 20 नम्बर अथवा 40 नम्बरको लागि पनि यसो कता त्यस्तो सुरु गर्यो। अनि पछि त बाल साहित्यको छुट्टै पनि भयो। अनि त्यसले गर्दाखेरि के भने त्यो किताब चाहिँ एकमात्र चाहिँ रेफरेन्स बुक भयो होइन। अनि बिस्तारै त्रिभुवन विश्वविद्यालय गरिसकेपछि अरू विश्वविद्यालयले पनि बाल साहित्यतर्फ ध्यान दिए। अनि त्यसले गर्दाखेरि बिस्तारै चाहिँ पूर्वाञ्चल विश्वविद्यालय, अहिले पछि मध्यपश्चिम विश्वविद्यालय, उता दार्जिलिङको चाहिँ सिक्किम विश्वविद्यालय, अनि सिलगढीको चाहिँ उत्तर बङ्गाल विश्वविद्यालय,
र सबैमा बाल साहित्यबारे चाहिँ अध्ययन अध्यापन अथवा थेसिस लेख्नेहरू क्रम सुरु भएपछि यो किताबको चाहिँ डिमान्ड बढ्यो। तपाईँका किताबहरूको डिमान्ड बढ्दै गयो। त्यो पनि बाल साहित्यको इतिहास, बाल साहित्य इतिहास भन्ने किताब। अनि त्यसपछि त्यसको चाहिँ चौथो संस्करण 77 सालमा भयो। मैले अनौपचारिक रूपमा भने होइन, यसको 5औं संस्करणको तयारी गर्दैछु होइन। अनि त्यसले चाहिँ के गर्यो भने यो बाल साहित्यको इतिहास कतिपय साथीहरूले पढिसकेपछि मलाई चाहिँ अरू विधाको इतिहास लेख भनेर उत्प्रेरित गरे होइन। र त्यसमा सबैभन्दा बढी उत्प्रेरणा यो नेपाली निबन्धको इतिहास त्यसपछि मैले लेखेको हो। यो निबन्धको इतिहास लेख्नको लागि मलाई यो गणतन्त्र आउनुभन्दा अगाडिको एकाडेमी नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानका सदस्य त्यति बेला नेपाली साहित्यका प्रसिद्ध कथाकार पनि हुन् भाउपन्थीजीले एक दिन बोलाउनु भयो र प्रमोदजी तपाईँले नेपाली निबन्धको इतिहास लेखिदिनु पऱ्यो भन्नुभयो होइन। अनि मैले भने म त प्राध्यापक पनि होइन, कलेजमा पढाउँदिनँ पनि, म त सामान्य पत्रकार हुँ होइन। निबन्ध अब एउटा ठुलो विधा हो नि होइन, त्यो विधाको इतिहास लेख्न मलाई त गाह्रो होला भनेर मैले स्वीकार गरिनँ होइन। उहाँले चाहिँ के भन्नु, होइन तपाईँले बाल साहित्यको चाहिँ हामीले हेरिसकेका छौँ, तपाईँले सक्नुहुन्छ भनेर भन्नुभयो। अनि मैले 1 हप्ता टाइम लिएँ, यस्तै 4-5 दिन अथवा 1 हप्ता टाइम लिएर म त्यसपछि फेरि गएँ उहाँका। गएर के भन्यो भने अब तपाईँले भनिहाल्नुभयो यो आफ्नै परीक्षा हुने भयो मेरो, मैले आफैलाई परीक्षा लिने भएँ होइन। म तपाईँको प्रस्ताव स्वीकार छ भनेर मैले चाहिँ सम्झौतामा हस्ताक्षर गरेर यो नेपाली निबन्धको इतिहास लेखेँ। त्यसपछि आन्दोलन सुरु भयो, गणतन्त्र यताउति होइन, एकाडेमी खारेज भयो होइन। त्यसपछि नयाँ गणतन्त्र आइसकेपछि फेरि पोलिटिकल नियुक्तिहरू भए होइन। तर त्यो पोलिटिकल नियुक्तिहरूको विरोधमा फेरि मुद्दा पर्यो। त्यसपछि तिनीहरूलाई पनि एकाडेमीबाट हटाए होइन। त्यसपछि त्यहाँको हाकिम चाहिँ हरिहर शर्मा दाई मात्रै हुनुहुन्थ्यो होइन, प्रशासनिक त्यहाँको कर्मचारी हुनुहुन्थ्यो नि त त्यति बेला, कलाकार हरिहर शर्मा है। अनि अब मैले त कसरी छाप्नु, म त अब यो कर्मचारी मान्छे, एकाडेमी छैन होइन। उहाँले निर्णय दिन सक्नु भएन। अनि निर्णय दिन नसकेपछि मैले चाहिँ अब यो मेरो त नछापिँदै यो किताब पुरानो हुने भयो, किनभने इतिहास भनेको त यति सालसम्मको भन्ने हुन्छ नि। 10 वर्षपछि छापिएपछि त त्यो किताबको अर्थै हुँदैन, थुप्रै थप्नुपर्छ होइन। अनि मलाई त एकदम के गरौँ भएपछि मैले रत्न पुस्तक भण्डारमा गएर भने, अनि चाहिँ उहाँले 5-7 महिना 1 वर्ष लगाएर यो पहिलो संस्करण यही हो छापिदिनु भयो होइन। र मैले त्यसको भूमिकामा लेखेको छु। एकाडेमीको प्रोजेक्टबाट मैले यो लेखेको हुँ। त्यो प्रोजेक्टबाट मैले जुन पैसा पाएको छु, यदि एकाडेमीले कुनै बेला पनि फिर्ता माग्छ भने म बुझाउन तयार छु भनेर लेखेको छु मैले। अच्छा, म यहाँ यो त बडा जटिल विषय हो नि इतिहास लेख्नु भनेको। जबकि त्यो गणतन्त्र नआउने अवस्थामा इन्टरनेटको त्यति सुविधा पनि थिएन, खोज्नको लागि त्यति पर्याप्त स्रोत साधनहरू थिएनन्। यसरी इतिहासै लेख्ने भनेपछि त कसैको अतिरञ्जना गर्नु पनि भएन, एकदम कसैलाई छुटाउनु पनि भएन, कोही छुट्ने डर पनि हुनसक्छ, छुट्छन् छुट्या नै होलान्। समग्रमा चिनिएका ती चम्किला ताराहरूलाई त त्यो त कुनै छुट्या छैन, समेट्नु त पर्यो नि होइन एकदम। अब कतिको कठिन काम रहेछ यो, कसरी यसलाई चाहिँ हजुरले अब उहाँहरूले त्यो यो प्रोजेक्टको काम गर्दा मलाई 1 वर्षभित्र तयार गर्ने भन्ने सम्झौता थियो है। तर 1 वर्षभित्र सकिएन। अनि अब किनभने खोज्नु पनि पर्यो, सबै किताब त आफूसँग हुँदैन। अनि मदन पुरस्कार गुठीमा पुस्तकालयमा गएर चाहिँ दिनभरि बस्थेँ होइन, त्यहाँबाट टिपोट गर्थेँ, पढ्थेँ होइन। एकाडेमीको लाइब्रेरी जान्थेँ होइन, ब्रिगेडी मण्डलको सार्वजनिक पुस्तकालय गएँ होइन। जहाँ जे पढ्नै पर्थ्यो, निबन्ध त खोज्नु पऱ्यो नि, किताब सबै किताबको कहाँ थाहा हुन्छ, खोज्नु पऱ्यो, पढ्नु पऱ्यो, टिपोट गर्नु पऱ्यो होइन। अनि त्यसरी गरेर चाहिँ उहाँले चाहिँ भएको जति चाहिँ दिँदै जानुहोस् भन्नुभयो। अनि बिचबिचको अंश लेख्दै होइन दिँदै गरेँ र अन्तमा चाहिँ कम्प्लिट गरेँ मैले र त्यो बुझाएँ। त्यसपछि यो रूपमा आयो र नेपाली निबन्धै विधामा केन्द्रित यो पहिलो इतिहास भयो। र यो किताबको धेरैले प्रशंसा पनि गरे। र त्यही किताबको पछि चाहिँ अहिले पछिल्लो चरणमा यो 81 सालमा मैले जगदम्बा नेपाली साहित्यको बृहत इतिहासमा पनि मैले चाहिँ निबन्धको इतिहास लेखेको छु। त्यो त योभन्दा बृहत छ। अर्को त्यो चाहिँ के भने कमलमणि दीक्षित मदन पुरस्कार पुस्तकालयको संस्थापक होइन। कमलमणि दीक्षितजी बित्नुभन्दा अगाडि 70 सालमा चाहिँ एउटा ठुलो प्रोजेक्ट उहाँको चाहिँ प्राध्यापक डाक्टर माधव प्रसाद पोखरेल
भाषाशास्त्री हजुर, भाषाविद। हजुर। उहाँको चाहिँ परिकल्पनामा उहाँले चाहिँ माधव सरले चाहिँ कमल दीक्षितलाई भन्नुभयो यस्तो चाहिँ एउटा बृहत नेपाली साहित्यको बृहत इतिहास लेख्ने परियोजना सुरु गर्नु पर्यो, अब तपाईँको सहयोग भनेपछि हुन्छ भनेर डाक्टर माधव प्रसाद पोखरेलको प्रस्तावमा कमल दीक्षितज्यूले सहमति जनाएर 70-71 सालमा त्यो प्रोजेक्ट सुरु भयो। त्यो समाप्त भइसक्यो के छ? त्यो समाप्त भइसक्यो। त्यसको 5 भोल्युम निक्लेका छन्। त्यसको नाम के छ त्यो किताब? जगदम्बा नेपाली साहित्यको बृहत इतिहास, पहिलो ठेली, दोस्रो ठेली, तेस्रो ठेली, चौथो ठेली, पाँचौं ठेली। यसले कुन कुन विधालाई समेटेको छ? यसले त भाषा व्याकरणदेखि लिएर साहित्यका सम्पूर्ण विधाहरूलाई छ। कसरी हाम्रो यो उत्थान हुँदै आयो भन्ने विषयलाई सबै इतिहासै छ, इभोल्युसनलाई सबै यसमा कविता, निबन्ध, सबै कविता, कथा, निबन्ध, उपन्यास, व्याकरण सबै अनि प्राचीन कालको कुरा, त्यसपछि माध्यमिक काल सबै छ। यी हाम्रा पाठकहरूले पढ्न चाह्यो भने ती उपलब्ध छन् बजारमा? त्यो बजारमा अब त्यही के अरे जगदम्बा प्रकाशन अथवा मदन पुरस्कार गुठीमा अथवा चाहिँ यता रत्न पुस्तकतिर कतैतिर होला, पाइन्छ होला। हजुर यो निबन्ध सम्बन्धी इतिहास चाहिँ रत्न पुस्तक होइन, 5 यो चाहिँ रत्न पुस्तकले छापेको हो। तर जगदम्बाको 5औं ठेलीमा मेरो A4 साइजको यो साइजमा हजुर हजुर 400 पेजको इतिहास छ निबन्धको मात्रै, थुप्रै थपिया छ। त्यसमा यो पनि समेटेको छ कि यसमा भएका विषय बाहेक मात्रै हो? होइन, यो त समेटिएकै छ होइन, तर यसको र त्यसको संरचना फरक छ। के फरक छ भने यसमा चाहिँ मैले नेपाली निबन्ध साहित्यलाई पहिलो पटक 3 भागमा विभाजित गरेर अध्ययन गरेको छु। एउटा त यसमा एउटा छ आत्मपरक होइन, निबन्ध आत्मपरक संस्मरणात्मक निबन्धको एउटा खण्ड छ यसमा। दोस्रो खण्डमा यात्रा निबन्धको खण्ड छ र तेस्रो खण्डमा यसमा चाहिँ हास्यव्यङ्ग्य निबन्धको खण्ड छ यसमा। र नेपाली साहित्य निबन्धको इतिहासमा यसरी खण्ड विभाजन गरेर इतिहास लेखेको यो पहिलो पटक। त्यसैले कुनै पाठकले पढ्नु पर्यो, यो पनि पढ्नु पर्यो, त्यो पनि पढ्नु। त्यसमा चाहिँ त्यसरी छैन, त्यसमा चाहिँ एज ए होल समग्रमा उहाँहरूको निर्देशन अनुसार तयार गरेको छ। कुनै पनि निबन्धकार हुन चाहने व्यक्तिले चाहिँ यो पढ्दा उसलाई बढी फाइदा छ भन्ने बुझौँ। त्यस्तो त होइन, आफ्नो तरिकाले युज गर्नु काम लाग्छ। दुइटै विशेष गरी अनुसन्धान गर्नेहरूलाई, पाठ्यक्रम MA गर्ने BA गर्नेहरूलाई त यो नभई हुँदैन। यो बल चाहियो र अब झन् पछिल्लो समय लेखिएको ज्यादा इन्फर्मेसन भएकोले त्यो पनि चाहियो। अब यहाँ जाउँ भनेपछि हजुर 54 सालबाट यो समालोचनाको क्षेत्रमा प्रवेश गरेँ? होइन, त्योभन्दा अगाडि नै प्रवेश गरेर गर्नु त। यो बाल साहित्यको इतिहास चाहिँ 54 सालमा भन्नुभयो। मेरो पहिलो समालोचना सङ्ग्रह चाहिँ 44 सालमा छापिएको छ, केही अध्ययन केही अनुसन्धान भन्ने। समालोचक बन्नुपर्छ भनेर कसरी त्यो प्रेरणा मिल्यो? होइन, यस्तो भयो तपाईँ त्यो भोग कसरी जाग्यो भन्ने? होइन, म चाहिँ सुरुदेखि नै कविता मात्रै लेख्दिनँ। मलाई चाहिँ किताब पढ्न असाध्यै रुचि, किताब अत्यन्त धेरै पढ्ने मान्छे र किताब असाध्यै जम्मा गर्ने मान्छे पनि हुँ म। मेरो अहिले पनि तपाईँ जानु भने मेरो घरमा एउटा राम्रो लाइब्रेरी छ। हजुर हजुर है, एउटै कोठामा मात्रै किताब नअटेर मैले अरू अरूमा पनि राखेको छु होइन। हजुर किताब चाहिँ अनि त्यति बेलैदेखि म समालोचनाका किताबहरू पनि पढ्थेँ। अनि भूपी शेरचनको कविता पढेँ। भूपी शेरचनको कविताको बारेमा अरूले के लेखेको छ, कसरी व्याख्या गरेको छ, अथवा मोहन कोइरालाका कविताहरू के भनेका छन् होइन। त्यो समानान्तर रूपमा सिर्जना पनि पढ्ने र सिर्जनाका बारे लेखिएका समालोचनात्मक रचनाहरू पनि पढ्ने गर्दाखेरि मलाई दुइटैलाई चाहिँ समानान्तर रूपमा चाहिँ जान सजिलो भयो। र त्यति बेलै म भर्खर 28 भनौँ न 22-23 वर्षभन्दा पछाडि लेखिएका र चाहिँ 30 वर्ष ननाग्दैका समालोचनाहरू त्यसमा छन् मेरा। तपाईँको अब यहाँ मैले सोध्न चाहेँ, जस्तो कुनै पनि पाठकले यहाँले भन्नुभयो नि भूपी शेरचनका कविता पढ्दै गर्दाखेरि त्यस कविताको चाहिँ समालोचना कसरी गरिएका छन् होइन, एनालाइसिस कसरी भएका छन् भनेर टिप्पणी पढेँ भन्नुभयो। आम दर्शकलाई, हाम्रो दर्शकलाई जो यस्ता पढ्न चाहनुहुन्छ, केवल किताब पढेर बस्नु भएको छ, उहाँहरूलाई के बताइदिनुहोस् हजुरले भने एउटा साहित्यलाई उहाँहरूले टिप्दै गर्दाखेरि त्यस विषयमा गरेर समालोचनालाई ठ्याक्कै पाइन्छ। साहित्य त हामी यहाँ किताब भन्यो किन्न जान्छौँ, त्यस विषयमा लेखेका समालोचना कहाँ पाइन्छन्, के पाइन्छन्, त्यो चाहिँ खोज्नै पर्छ। त्यो चाहिँ त्यो अलिक गाह्रो काम भयो। त्यो त अब होइन, साहित्यमा रुचि राखिसकेपछि यो खोज्ने काम चाहिँ गर्नुपर्छ लाग्छ मलाई लाग्छ। यो चाहिँ गर्नुपर्छ। जस्तो म समालोचना लेख्ने भएपछि नि मैले जुन विषयमा समालोचना लेख्दैछु नि त्यो विषयमा योभन्दा अगाडि अरूले के लेखेको छ भन्ने कुरो त म खोज्छु नि, खोजेर त्यसको रेफरेन्स लेख्छु। किन सरल मार्ग कुनै छ त्यो खोज्न पनि भन्न खोज्दैछु म। त्यस्तो त ठ्याक्कै भन्दैन, तर अब समालोचकहरूले लेखेका पुस्तकहरू हेर्ने अथवा पत्र पत्रिकाहरूमा छापिएको छ भने हेर्ने त्यही हो। भनेपछि यहाँ 44-45बाट समालोचना यात्रा सुरु भयो। यसरी अध्ययनको भोकले नै त्यो जगायो। एकदम साहित्यिक यात्रा यहाँले भन्नु 29बाट सुरु भयो भन्नुभयो।
29 सालमा चाहिँ मञ्चमा पहिलोचोटि कविता पहिलोपटक सुनाएँ भन्नुभयो। लेख्नु त 26 सालमा पहिलोचोटि कविता लेखेको। कति वर्षको हुनुहुन्थ्यो 26 सालमा लेख्दाखेरि? 26 सालमा हुँदा म 11 वर्षको थिएँ, कक्षा 6 मा पढ्थेँ। त्यो चाहिँ जबरजस्ती स्कुलमा चाहिँ कविता लेख भनेर बनाएको थिएँ, लेखेँ। त्यो बेग्लै हो होइन। तर 29 सालदेखि मैले आफैले कविता लेखेँ, मञ्चमा सुनाउन थालेँ र 2031 सालमा नयाँ सन्देश भन्ने पत्रिका थियो त्यति बेला। त्यो नयाँ सन्देश पत्रिकामा मेरो पहिलो कविता छापिएको छ। यहाँको शिक्षा चाहिँ त्यो जुन 6 कक्षा पढ्दा कविता लेख्दाखेरि कुन विद्यालयमा पढ्दै? म चाहिँ जलेश्वरको चाहिँ लक्ष्मीनारायण चण्डी मुरारका उच्चाङ्गल विद्यालय भन्ने, लचमो विद्यालय भन्थ्यो। अहिले पनि छ। 29 मा जुन कविता वाचन गर्नुभयो त्यति बेला म स्थान कहाँ थियो? त्यो विराटनगर। र त्यति बेला म आदर्श विद्यालयमा चाहिँ एसएलसी दिइसकेको अवस्था थियो सम्भवतः। त्यसरी यहाँको यो साहित्यिक यात्रा कविताबाट सुरु भयो, हुँदै समालोचनामा जानुभयो, इतिहासहरू लेख्न थाल्नुभयो होइन, अनि अनुसन्धान पनि भन्नु, अनुसन्धानमूलक ग्रन्थहरू, बाल साहित्यको अनुसन्धान र यात्राको विशेष गरी यसरी यहाँको साहित्यिक यात्रा बढ्दैछ र अहिले पनि निरन्तर जारी छ। अहिले नै भनिसक्नुभयो हामीलाई, अहिले पनि म एउटा पूर्व भागमा भनिसक्नु भएको छ कि बिहान उठेर ल्यापटप खोल्छु। अहिले पनि म लेख्दैछु, एउटा किताबको काममा छु म। यात्रा निरन्तर जारी छैन सर? हजुर, एकदम नथाक्ने। अब यो समय पनि बिताउनु होइन, समय पनि बिताउनु पर्दो रहेछ के, समय पनि बिताउनु छ। अनि अब त्यो समय कसरी बिताउने भन्दा आफ्नो रुचि र रहरको क्षेत्रमै काम गर्ने हो भनेर होइन, जहिलेसम्म सकिन्छ त्यहिलेसम्म लेख्ने, पढ्ने यसै गरिरहने हो। मेरो अन्तिम प्रश्न हजुरलाई, जिज्ञासा भनौँ, के प्रश्न भन्ने प्रश्न र जिज्ञासा फरक हुन्छ जस्तो लाग्छ मलाई होइन? फरक हुन्छ होइन? एकदम फरक हुन्छ। जिज्ञासा जान्नको लागि गरिएको कार्य हुन्छ भने प्रश्न केवल देखाउनलाई गरिएको एउटा द्वन्द्व जस्तो लाग्छ मलाई। जिज्ञासा के छ भने समालोचक कस्तो हुनु पर्दछ? अघिको नि प्रसङ्गमा त अलिकति कुरा आइसकेको छ, त्यो हाम्रो आइसक्यो एउटा। अब हामी सैद्धान्तिकमा मैले भने नि, समालोचकले कुनै पनि किसिमको प्रभाव, दबाव होइन, लोभ इत्यादिबाट मुक्त रहेर होइन, कृतिमा केन्द्रित भएर चाहिँ विश्लेषण गर्नुपर्छ। कुनै एउटा नयाँ व्यक्तिले म समालोचक बन्छु, म नि समालोचक बन्नु पर्यो भने, जस्तो हजुरले भन्नुभयो नि, हजुरको त यो नेपाली विषयको समालोचना गर्दै गर्दाखेरि त्यो भाषापट्टिको नभएर म्यानेजमेन्टपट्टिको विद्यार्थी हुनुहुन्छ हजुर होइन, हुँदाहुँदै पनि यो विधा आउनुभयो भने चाहिँ कुनै विज्ञान पढेका व्यक्ति होलान्, कुनै म्यानेजमेन्ट पढाएको व्यक्तिले पनि गर्न सक्ने काम रहेछ यो होइन। एकदम त्यो त तपाईँको रहर र रुचि र तपाईँ कति समर्पित भएर त्यो क्षेत्रमा लाग्नुहुन्छ भन्ने कुरामा भर पर्छ हो। अब यी नयाँ बन्छु म पनि समालोचना गर्छु भन्ने व्यक्तिले 1 2 3 के स्टेपहरू चाल्नुपर्छ होला? ठ्याक्कै यस्तो होस् कि आज हाम्रो यो कार्यक्रम देखेपछि कुनै व्यक्तिलाई पहिलो कुरो त अध्ययनै हो। अध्ययन गर्नु पर्यो पहिलो त, सकेसम्म बढीभन्दा बढी अध्ययन के को गर्नु पर्यो होइन? अब पहिलो कुरो त तपाईँको कृतिको अध्ययन गर्नु पर्यो, कृतिलाई विश्लेषण गर्नको लागि सिद्धान्तहरूको अध्ययन गर्नु पर्यो होइन, अरूका समालोचना पढ्नु पर्यो, अरूले कसरी लेखिरहेछन् त्यो पनि हेर्नु पर्यो, अब ट्रेन्ड कस्तो छ होइन त्यो पनि हेर्नु पर्यो। अब र त्यो सँगसँगै तपाईँ के आफूले केमा फोकस गर्ने हो, त्यो फोकस गरेको कुन चाहिँ विधामा, कुन चाहिँ क्षेत्रमा फोकस आफ्नो गर्ने हो, त्यसमा चाहिँ अलिक बढी ध्यान दिने हो। जस्तो म सैद्धान्तिक समालोचनाहरू भन्दा म इतिहासपरक अनुसन्धानमूलक समालोचना मेरो रुचि छ, मलाई खोज्न खुब मनपर्छ होइन। त्यसैले म दिनभरि चाहिँ मदन पुरस्कार गएर नयाँ पुराना किताबहरू खोज्दै त्यो टिपोट गर्न आउँछ होइन। कसैलाई त्यो रुचि हुँदैन, सिद्धान्तमा जान मन लाग्छ, सिद्धान्तका किताबहरू हेर्नु पर्यो। अब आजको सिद्धान्तका किताब त तपाईँको गुगलमै खोजे पनि धेरै सिद्धान्त कुरा हुन्छ। आफूले चाहिँ सबै सिद्धान्त भन्दा नि म कुन सिद्धान्तलाई चाहिँ अपनाएर लेख्ने पहिला क्लियर हुनु पर्यो, क्लियर हुनु पर्यो। कहिले एउटा सिद्धान्त लेखेर आफ्नो रुचि क्षेत्र अनुसार अगाडि बढ्नु पर्यो। सबै पढेर साध्य छैन कि, सम्भवै छैन। अब भनौँ कसैले मार्क्सिजम गर्ला भने मार्क्सिजमै गर्नु पर्यो, त्यही गर्नु पर्यो। फेमिनिजम गर्नु पर्यो होइन, न्यू क्रिटिकल थ्योरी छ त्यसबाट जानु पर्यो। तर सबै गर्छु भन्न खोज्नु, सबै गर्न सम्भवै छैन। मार्क्सिजम गर्छु, फेमिनिजम गर्छु भन्न थाल्यो भने त्यो त सम्भव छ, कुरोको कागज जस्तो हुन्छ नि, गाह्रो छ नि। एउटा विधा आफूले चुन्नु पर्यो र त्यसमा अध्ययन गर्नु पर्यो र लेख्न सुरु गर्नु पर्यो। पहिलो कुरा सुरु गर्नु पर्यो नि, किनकि गर्दा गर्दै अभ्यास गर्दा परिष्कृत हुँदै जाने होइन र। जसरी कुनै पनि एउटा शिल्पकारले चाहिँ आफ्नो हातलाई फाइन बनाएको हुन्छ, बौद्धिक शिल्पको लागि पनि त चाहिन्छ
यो के भन्छ सोचलाई त हो यसको दायरा बढाउँदै लानु पर्यो, सोचको दायरा बढाउँदै लानु पर्यो। अध्ययनले नै हामीलाई त्यो दायरा बढाउन मद्दत गर्ने हो होइन। अनि त्यसले त्यो अध्ययन जति बढी गर्छन् त्यो बढीभन्दा बढी गर्छन् त्यसले गर्दा हाम्रो विश्लेषणात्मक क्षमता पनि बढ्दै जाने हो होइन। नत्र भने त पढेन भने त हाम्रो जे छ त्यतिमै सोच त्यसैमा अडिन्छ नि, कुवाको भ्यागुतो जस्तो मात्रै हुन्छ। त्यसैले हजुरको होइन इतिहासपरक अनुसन्धान भए जस्तै व्यक्तिले एउटा छान्नु पर्यो, कतातिर आफ्नो रुचि छ त्यही रुचि अनुसार। त्यसलाई अथवा चाहिँ मैले चाहिँ एउटा के पनि गरेको भने तपाईँको अरूले काम नगरेको क्षेत्रमा काम गर्न अलिक मजा आउँदो रहेछ कि। बाल साहित्यमा मैले सुरुमा काम गरेँ नि, कसैले काम गरेका थिएनन् नि, त्यसले गर्दा मैले काम गरेँ र त्यो काम गर्नुको फाइदा पनि हुन्छ। अब देवकोटाका बारेमा तपाईँले जति लेख्यो भने तपाईँले देवकोटा लेखेको त्यति चर्चा हुँदैन। देवकोटा हजारौँले लेखेका छन् हो, भानुभक्तको बारेमा हजारौँले लेखेका छन्। के तपाईँले त्योभन्दा फरक तरिकाले चाहिँ लेख्न सक्नु पर्यो होइन, नयाँ तरिकाले चाहिँ उसको विश्लेषण गर्न सक्नु पर्यो अरूले नलेखेको होइन। अथवा अब त्यो गर्न नसकिने त्यो देवकोटाको चाहिँ कवितामा चाहिँ स्वच्छन्दतावादी प्रवृत्ति छ भनेर लेख्नको लागि त मैले किन लेख्नु पर्यो, अरूले हजारौँले लेखिसकेका छ। धेरै माछा भएको पोखरीमा माछा हेर्नुभन्दा त एउटा पोखरीमा थोरै माछा छ भने बढी ध्यान जान्छ नि माछामा, हो नि, त्यही हो नि। त्यसकारण अरूले कुन क्षेत्रमा काम गरेको छैन त्यसमा त्यहाँ काम गर्दाखेरि तपाईँको एक्सपोजर पनि बढी हुन्छ, बढी हुने एउटा स्वाभाविक। किनभने कसैले कामै गरेको छैन, कामै धेरै गरेछ भने म त्योभन्दा फरक गर्न सक्छु, फरक गर्नु पर्यो होइन। त्यहीँभित्र काम गर्ने हो भने फरक गर्न सक्नु पर्यो होइन। अथवा कसैले कुनै कामै नगरेको क्षेत्र रोज्नु पर्यो। विशेष क्षेत्र तिनवटा हुन्छन् हाम्रो, एउटा कृतिमा हुने भए, व्यक्तिमा हुने भयो, अनि अरू अथवा त अब इतिहासपरक हुने भए होइन त गर्ने विषय। त्यो बसाइमा अब मैले हजुरलाई दिन्छु, अब यो बल हजुरको किताब छोडेँ होइन, मैले सोध्नु पर्ने या सोध्न छुटेका यहाँले भन्न चाहनुभएका त्यस्ता के कुराहरू छन् मलाई सरस्वती हजुरले यो निष्कर्षमा गएर बताइदिनु भयो भने बडा सुन्दर हुन्छ। अब धेरै कुराहरू त आइसकेकै छन् होइन, महत्त्वपूर्ण कुराहरू। अब विशेष गरी कविताका क्षेत्रमा लाग्नेहरूले आफ्नो चिन्तनको दायरालाई बढाउनुपर्छ होइन, पहिलो कुरो। हजुर। दोस्रो कुरो भाषिक भण्डार जुन हुन्छ नि हामीसँग भाषाको भण्डार, त्यसलाई पनि बढाउँदै लानुपर्छ होइन। र शैलीगत नवीनता दिनका लागि कसरी सकिन्छ भने त्यो तिनवटा पक्षमा चाहिँ हामीले चाहिँ ध्यान दिनै पर्छ जस्तो लाग्छ होइन। सही सर्जक हुन्छ त्यसो गर्न थाल्यौँ भने अनिखेरि चाहिँ कविताका क्षेत्रमा हामी अलिकति अगाडि बढ्न सक्छौँ। र त्यो सँगसँगै त अब मैले अघि पनि भने आफूभन्दा अग्रज पुस्ताकाहरूले के लेखिरहेछ, कस्तो किसिमको ट्रेन्ड छ त्यो जान्नुपर्छ, विश्वको नेपालको होइन, त्यो जान्दा राम्रो हुन्छ। एउटा कुरो त्यो कविताको क्षेत्रमा होइन, शब्दको जोडजाड मात्रले अथवा चाहिँ मलाई मन लाग्यो म एक बसाइ लेखिहालेँ। मैले त कतिपयले भन्छन् कविताको कवि गोष्ठीमा जान्छन्, यहाँ सबै कविहरूले सुनाएको कविता सुनेर मलाई पनि कविता लेखौँ लाग्यो र मैले यहीँ बस्दा एउटा कविता लेखेँ भने सुनाउँछन्। अब त्यो चाहिँ सबैभन्दा लाजमर्दो कुरो हो कि त्यो त्यति सजिलो कविता लेख्न सकिने भए होइन। सुन्दर कुरा हजुरले त्यस्ता मान्छे नमुनाहरू भेटिन्छन् क्या समाजमा, अनेक नमुना छन् होइन, अनेक छन् नमुना। त्यही त म त्यसैले भन्छु नि। अनि अर्को एउटा छन् होइन, कवि गोष्ठीमा जाने अनि आफ्नो कविता सुनाएर हिँडिदिने, अर्काको कविता कसरी नसुन्ने, त्यो पनि देखिरहेको छु। दोस्रो प्रकार नमुना होइन, एउटा त्यहीँ बसेर लेख्न सक्ने क्षमता भएका आँसु कवित्वका कविहरू छन्। आँसु कविता भर्खरै जागरण भयो होइन, अर्को चाहिँ आफ्नो कविता सुनाउने अनि चाहिँ मेरो चाहिँ व्यस्तताको कारण भनेर गइदिने होइन, त्यस्ता कविहरू पनि छन्। अब त्यस्ता त्यस्तो कविहरूबाट तपाईँ हामीले के आशा गर्छौँ होइन, अर्काको सुन्नै नसक्ने। अनि अर्को कवि छ जस्तो अन्त्यानुप्रास मिलाइसकेपछि कवि भयो, कविता भयो, त्यहाँ मिटर मिल्नु पर्दैन, भाव मिल्नु पर्दैन, त्यहाँ लय उत्पन्न हुनु पर्दैन, अन्तिममा खाने जाने होइन। अन्त्यानुप्रास मिलाएपछि कविता हुने पनि बच्चाले गर्दा सिक्यो, ठुलाले गर्दा त अलिकति होइन। सुरुमा जस्तो केटाकेटीहरूलाई हामीले कविता सम्बन्धी तालिम दिँदाखेरि सुरुमा हामी अन्त्यानुप्रास मिलाऊ भन्छौँ होइन। तर ऊ जब ठुलो हुँदै जान्छ उसले बुझ्दै जान्छ नि, कविता पढ्दै जान्छ, बुझ्दै जान्छ, अनि त्यसपछि अन्त्यानुप्रास पनि चाहिँदैन भन्ने पनि बुझ्छ नि। जस्तो नि हामी गीतको कुरा गर्दा गीतमा त अन्त्यानुप्रास हुन्छ भन्छौँ नि, प्रायः सबै गीत, धेरै जसो गीतमा हुन्छ नि। तर तपाईँ के अरे उहिलेका कतिपय गीतहरू सुन्नुहोस् न, भेटिँदैन
अन्त्यानुप्रास नभएका गीतहरू पनि हिट भएका गीतहरू छन्। छन् त छन्। हिन्दीमा पनि छन्, नेपालीमा पनि छन्। अझ उर्दूका गजलहरू अन्त्यानुप्रास मिल्दैन नि त कति। अब त्यो टप छन् त। तर के भने सुरुमा भन्दाखेरि अन्त्यानुप्रास भन्ने तपाईँ साधना गर्दै गइसकेपछि तपाईँ एउटा उचाइ पुगेपछि जस्तो पनि लेख्न सक्नुहुन्छ। त्यो म्युजिकमा भरिदिएपछि त अन्त्यानुप्रासै चाहिँदैन रहेछ नि त। म्युजिकले गर्दै रहेछ नि त गीत त। तपाईँले शब्द मात्रै किताबमा हेर्दा त्यो अप्ठ्यारो लाग्छ होला, तर जब त्यसलाई म्युजिकमा हालेर एउटा सङ्गीतकारले, एउटा राम्रो सङ्गीतकारले त्यसलाई सङ्गीतबद्ध गरिदिन्छ, त्यो त अन्त्यानुप्रासै चाहिँदैन रहेछ। त्यो मिलाउँछ होइन। मिटर मिलेको गीत राम्रो त हो, तर मिटर नमिलेकोलाई पनि सङ्गीतकारले मिटर मिलाइदिन्छ। तपाईँ हामीले सुनेका छौँ त्यो। छ मिलाइदिन्छ होइन। त्यो सुरको आधारमा मिलाउँछन् होइन, लय र तालको आधारमा मिलाइहाल्छ। अनि त्यो सकिँदो रहेछ। त्यो साहित्य पनि कस्तो भनौँ भने नाच्न नजान्दासम्म कठिन हो, नाच्न जानेपछि जहाँ पनि नाच्न सकिन्छ भने जस्तै हो नि। साहित्य पनि त्यस्तै विधा हो भन्दै यो सुन्दर विधा। तर त्यति हुँदाहुँदै पनि एउटा फ्रेम साहित्यको त छ नि, हुनु त त्यो चाहिँ हुनुपर्छ। हुनु पर्यो, नत्र त्यसको त्यो के अर्थ, दायाँ कुना कता बायाँ कुना कता भयो भने त त्यो कुना नमिलेको कुरा त कुनै पनि राम्रो हुँदैन नि त। कुनै नमिले पनि त्यसमा लय त भेटिनु पर्यो, केही न केही त हुन्छ नि, केही न केही त लय त हुन्छ नि। जे हुन्छ नि, प्रत्येक गद्य कवितामा पनि लय हुन्छ, लय चेतनाले। यो सँगसँगै यो साहित्यिक यो जुन हाम्रो सामान्य छलफल भयो, किनकि तपाईँको सामान्यमा मैले आफ्नो अल्प ज्ञानलाई कति प्रस्तुत गरेँ त्यही अनुसारमै मैले पाएँ होला, यहाँ आयो होला यहाँको बृहत्ताको अगाडि भन्ने मलाई लाग्छ। फेरि नयाँ सन्दर्भमा नयाँ विषय लिएर भेट्ने एउटा आशासहित आजलाई बिट मारौँ सर। हुन्छ, धन्यवाद। तपाईँ र यो प्रभाव पत्रिका परिवार र अब यो अनलाइन पनि होला अनि प्रभाव टिभी भन्ने छ, प्रभाव टिभी होइन, यो सम्पूर्ण परिवारलाई चाहिँ हार्दिक आभार व्यक्त गर्छु म। किनभने आफ्ना विचारहरू यसरी समय समयमा राख्न पाउनु पनि हाम्रो लागि एउटा महत्त्वपूर्ण क्षण हो। किनभने गुम्सिरहेका हुन्छन् कतिपय कुरा, भन्नु लागेको पनि हुन्छ होइन। यस्तै कार्यक्रमहरूका माध्यमबाट हामीले आफ्ना कुराहरू राख्ने भन्ने पनि हो। फेरि पनि यो अवसरका लागि, यो मौकाका लागि तपाईँहरू सबैलाई हार्दिक धन्यवाद। हस्, धन्यवाद सर।